जय गोर्खा सबैलाई र आज विशेष गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको एउटा भातृ संगठन जनजागरण जनचेतना संघर्ष समिति हाम्रा दार्जिलिङका हाम्रा नानाहरू जुन उहाँहरूको यो वर्ल्ड पेन्टिङको कार्यक्रम लिएर कर्सियङमा आउनुभएको थियो र उहाँलाई हामी कर्सियङका सम्पूर्ण पूर्ण समर्थन गर्दै उहाँहरूलाई आज यस कार्यक्रममा हामीले सहयोग पुर्याएका छौँ र आउने हाम्रा कार्यक्रमहरूमा पनि यसरी नै सहयोग पुर्याउने हाम्रो उहाँहरूलाई साथ दिने हाम्रो विशेष आजको यो वर्ल्ड पेन्टिङ कार्यक्रम चाहिँ किन गर्नु पऱ्यो भन्दाखेरि चाहिँ सबैले थाहा भएको थियो जो पनि यहाँनिर आज पर्मानेन्ट पोलिटिकल सल्युसनको पछाडि लागेको छ र पर्मानेन्ट पोलिटिकल कसैले राज्यबाट पर्मानेन्ट पोलिटिकल सल्युसन ल्याउँदैछ कसैले कहाँबाट पर्मानेन्ट पोलिटिकल सल्युसन ल्याउँदैछ र यस विषयमा हामी सम्पूर्ण जनतालाई के भन्न चाहन्छौँ भन्दाखेरि तपाईँहरू आफैले पनि बुझ्नुहोस् किनभने हामीले जुन पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा गर्दैछौँ यो पर्मानेन्ट पोलिटिकल सल्युसनले गोर्खाको भाग्य उदाएको हुनुपर्छ र फेरि हामीले अघि नानाले भने जस्तै हामीले घरिघरि झुकिने हामी यो नराम्रो एउटा प्रथा चलिआएको छ यसलाई हामीले टुङ्गाउनुपर्छ र सम्पूर्ण हाम्रो युवा सङ्गठन हाम्रो युवा साथीभाइहरू पनि यसपालिको यो जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन जिएनएलएफले जुन चाहिँ केन्द्र सरकारसँग जुन चाहिँ बातचित गरिरहेको छ यसमा आफ्नो व्यक्तिगत रिस होस् व्यक्तिगत राग होस् सबैलाई पर सारेर सम्पूर्ण गोर्खाको उत्थानको निम्ति यसपालि मोहन घिसिङ साथी हरियो झण्डालाई जुन पर्मानेन्ट पोलिटिकल सल्युसनको विषयमा उहाँले केन्द्रसँग जोगाजोग गरेर कुरा गर्नुहुँदैछ यसमा साथ दिने अनुरोध गर्दछौँ र यसरी नै हाम्रो भावी कार्यक्रमहरूमा पनि सम्पूर्ण युथहरू अगाडि आएर हामीलाई सघाएको हामी आशा राख्दछौँ र आजको कार्यक्रम यो जुन चाहिँ रोहिणीमा टोल प्लाजामा जुन चाहिँ वर्ल्ड पेन्टिङको कार्यक्रम छ यो एकदमै सफल भएर गएको छ र यसरी नै हामी हाम्रो जनचेतना सङ्घर्ष समितिलाई अग्रिम अझै राम्रो राम्रो कार्यक्रमहरू गर्दै जाओस् भनेर हामी उहाँहरूलाई अग्रिम शुभकामना दिन चाहन्छौँ धन्यवाद युथ हाम्रो भाइहरू है आज रोहिणीमा फेरि आज हामीले वाल पेन्ट गरेको छौँ किन गर्नु चाहे गरेको भन्दाखेरि चाहिँ हामीले चाहिँ के स्क्रापहरू चाहेको पहाडको सम्पूर्ण जनताले नै जिटिए चाहिँ चाहिँदैन भनेर नकारिसकेको छ र हामी चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन हामी चाहन्छौँ हामी जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन चाहन्छौँ हामी केन्द्रले जुन चाहिँ दिन्छ एउटा हामी जाति माटो सबै कुरालाई एउटा संविधानमा गाभेर होइन हाम्रो माटोलाई संविधानमा गाभेर जुन चाहिँ एउटा कुनै एउटा व्यवस्था दिन्छ त्यसको लागि चाहिँ हामी अगाडि बढेको र हामी चाहिँ यही भन्न चाहन्छौँ कि विपक्षीको दाजुभाइहरूले पनि उहाँहरूले पनि स्टेटबाट ल्याउने पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा गर्दैछ उहाँहरूले पिपिएसको कुरा गर्दैछ तपाईँहरूले खुलेर भन्न सक्नुपर्छ यदि तपाईँहरूले जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन स्टेटबाट ल्याएर दार्जिलिङमा लागू गराउन चाहनुहुँदैछ भनेदेखि तपाईँहरूले सेन्टर यदि सेन्टरले दिएको भन्दाखेरि बेटर छ भने हामी त्यसमा समर्थन गर्छौँ तर सेन्टरले जुन चाहिँ दिँदैछ त्यो भन्दाखेरि तलको छ यदि कुनै पनि संवैधानिक व्यवस्था त्यसमा छैन भने हामी त्यसलाई सिधै नकार्छौँ र हामी यो भन्छौँ विपक्षको दाजुभाइ दिदीबहिनी सबैलाई यो भन्न चाहन्छु धेरै हामीले राजनीति गरेको अनि धेरै पार्टीले यहाँनिर जनतालाई लडाएर राखेको पनि धेरै भयो अब ज्यादा भयो
र यसको निम्ति चाहिँ जीएनएलएफ पार्टी अब सडकमा उत्रेको छ हामी त्यही भन्न चाहन्छु हामीले जुन चाहिँ परमानेंट पोलिटिकल सोल्युसन पहाडको लागि जुन चाहिँ राम्रो कुरा सोचेको छौ त्यो कुरामा तपाईले विरोध नगरेर अगाडि आको हुनुपर्छ यदि त नमस्कार म अनमोल निरोला गोरखा राष्ट्रिय विद्यार्थी मोर्चाको केन्द्र समिति अध्यक्ष आज तपाईहरु माझ आउनको कारण के थियो भन्दामा हामीले गोरखा राष्ट्रिय विद्यार्थी मोर्चा केन्द्र समितिको तर्फबाट हिजो मात्रै सम्माननीय गृहमन्त्रीलाई हामीले पर्मानेंट पोलिटिकल सोल्युसन विषयमा चिठी लेखिसकेका छौं र हाम्रो जुन केन्द्र समितिले लेखेको जुन चिठी छ त्यो हरेक ब्रान्चबाट हामीले सबै ब्रान्चको मेम्बरहरुको तर्फबाट हामीले गृहमन्त्रीलाई पठाइसकेका छौं हामीले त्यो चिठीमा स्पष्ट रूपले जीटीए कसरी फेल भयो र जीटीए कुन आधारमा फेल भयो जीटीए गठनदेखिको लिएर अहिले जुन प्रकारले भ्रष्टाचारै मात्र भयो भाई भतिजावाद मात्र भयो त्यसमा अपोजिसनलाई धम्क्याउने काम मात्रै भयो आफन्तलाई चेप्ने काम मात्रै भयो भनेर हामीले माननीय होम मिनिस्टरलाई बुझाइसकेका छौं र उहाँलाई थाहा पनि छ र हामी गोरखा राष्ट्रिय विद्यार्थी मोर्चा को तर्फबाट हामीले सिधा स्पष्ट माग गरेको छौ कि झट्टभन्दा झट्ट यो जीटीएलाई डिसोल्भ गरेर पहाडको हाम्रो सबैको आङमा न्यानो घाम लगाइदिने हामीले गृहमन्त्रीलाई अपील गरेका छौ र यो आज तपाईलाई यो चिठी लेख्नको हामी बाध्य भयौ किनकि अपोजिसनहरुले यति साह्रो गर्न थालिसक्यो कि अब त उनीहरुलाई पीपीएस भन्दा पनि एलर्जी भएको जस्तो पोस्टर टाङ्ने काम भाषा अतिक्रमण हुँदैछ हामी माथि र त्यो भाषा अतिक्रमणको पोस्टर टाल्दा समन कतिपयहरुले त्यो पोस्टर च्यात्ने काम गरिसक्यो कति माया लाग्दो कति दुःख लाग्दो जुन राज्य सरकारले हाम्रो भविष्यलाई लिएर अन्धकार बनाउनको निम्ति खेल खेल्दैछ त्यही राज्य सरकारको चापलुसी गर्नको लागि आज पोस्टर च्यात्नेहरुले याद गर्नुस् भोलिको दिनमा तपाईहरुलाई भविष्यले सराप नै छ भोलिको दिनमा आउँदो नानीहरुको जुन भविष्य अन्धकार भएको त्यो आमा बाउको सब आँसु हुन्छ त्यो आँसु तपाईलाई लाग्ने छ र तिनीहरु मात्र हैन जो नकारात्मकताहरु छ म पार्टीको नाम भन्दिन तर अहिले तपाईले बुझ्नु इनहरु दुई तीन जना मात्र छ नकारात्मकता लीग भन्दा पनि हुन्छ जे गर्छ हाम्रो माननीय सांसद महोदयले जे गर्दा पनि इनीहरुले विरोधै मात्र गरेको छ किन एलर्जी छ मलाई थाहा छैन अहिले हाम्रो लागि सम्माननीय हाम्रो सांसद राजु विष्ट भनेको दूध दिने गाई हो ज्यादा बिचकाउनु हुँदैन दूध दिनु छोड्छ हाम्रो उपाय भनेको गोरखा राष्ट्रिय मुक्ति मोर्चाले हामीले सोचेका छौ हाम्रो उपाय यदि कसैले हाम्रो यो मागको कसैले उपाय निकाल्छ भने त्यो चाहिँ सम्माननीय सांसद राजु विष्ट ज्यूको थ्रु नै हामीले न्याय पाउने छौ त्यसकारण ज्यादा चलाउनु हुँदैन ज्यादा बिचकाउनु हुँदैन इनीहरुले पनि बुझ्नुस् यदि तपाईहरुले गर्दा तपाईहरुको नकारात्मकताले गर्दाखेरिमा भोलिको दिनमा पीपीएसलाई कुनै हानि पस्न गयो भने गोरखा राष्ट्रिय विद्यार्थी मोर्चा सडकमा उत्रिन्छ तपाईहरुको विरुद्धमा 2007 मा पनि जुन राम्रो कुरा आउनु आउँदाखेरि जुन प्रकारको विरोध भयो बाटो छोडिएको थियो त्यति बेला पनि गोरखा ल्यान्ड ल्याउन सकेन 99% मान्छेको सपोर्ट हुँदा पनि गोरखा ल्यान्ड ल्याउन नसक्नेहरुले आज पीपीएस को विरोध नगर्दिनु होस् हामीले बारम्बार भनेका छौ यो पालि गोरखा राष्ट्रिय मुक्ति मोर्चाले बाटो छोड्दैन उहाँले पनि भलिभाति जानोस् कि गोरखा राष्ट्रिय विद्यार्थी मोर्चा जुन चाहिँ यंगेस्ट फ्रन्ट हो जुन चाहिँ यंगेस्ट मेम्बर्सहरु हुन्छ गोरखा राष्ट्रिय मुक्ति मोर्चामा उनीहरु पनि सडकमा उत्रिन्छ तपाईहरुको विरुद्धमा विद्यार्थीहरु पनि उत्रेको हुन्छ युवाहरु पनि उत्रेको हुन्छ दार्जिलिङ पहाडको भविष्य अन्धकार बनाउनेहरुले बुझिराख्नुस् बनाउनु खोज्नेहरुले र बनाउनु चाहनेहरुले जो आफ्नो सत्ताको निमित्त त दार्जिलिङको भविष्यलाई पनि खेलवाड गर्न सक्छ उनीहरुले यो कुरा बुझिराख्नुस् र हामी अन्तमा तपाईहरु सबै जनसाधारणलाई विद्यार्थी पक्षलाई युवा पक्षलाई हामी तपाईहरुलाई भन्न चाहन्छौ आफ्नो तर्फबाट सम्माननीय गृहमन्त्रीलाई चिठी लेख्नुहोस् प्रधानमन्त्रीलाई चिठी लेख्नुहोस् चाँडो भन्दा चाँडो पर्मानेंट पोलिटिकल सोल्युसनलाई लिएर काम गर्दिनुहोस् भनेर हामीले अपील गर्नुपर्छ किनभने उहाँ सर्वोच्च
स्थानमा हुनुहुन्छ जनताको अपील उहाँले सुन्नुहुन्छ राजनीतिक पार्टीले गर्दा मात्र यो पोलिटिकल म्याटर भएर जान्छ जनसाधारणले गर्दा जनआवाज भएर जान्छ र हामी चाहन्छौँ यो पर्मनेन्ट पोलिटिकल सल्युसन जनआवाज भएर आओस् दार्जिलिङ पहाडमा यो जिटिए विघटनको जुन कुरा छ त्यो जनआवाज होस् हुन त जनआवाज हो 2017 पनि हामीले विरोध गरेको हो त्योभन्दा अगाडि पनि धेरै विरोध गरेको हौँ तर त्यति बेला नेताले बार्गेनिङ पोइन्टको लागि खालि विरोध गर्यो तर अब जनआवाज चाहिँ साँचो दार्जिलिङ पहाडको भविष्यको लागि चाहिँ हामीले विरोध गर्दैछौँ जिटिएले हाम्रो आकाङ्क्षा फुलफिल गर्दैन जिटिएले हाम्रो सपना फुलफिल गर्दैन भनेर हामीले भन्नु सक्नुपर्छ र हामी तपाईँहरूलाई फेरि पनि रिक्वेस्ट गर्छौँ आफ्नो पक्षबाट तपाईँहरूले होम मिनिस्टरलाई सम्माननीय प्रधानमन्त्रीलाई आफ्नो तर्फबाट पोस्ट अफिसको थ्रु चिठी पठाउनुहोस् गोर्खा राष्ट्रिय विद्यार्थी मोर्चाले त्यो काम गरिसकेको छ र हामीले हाम्रो चिठीको जुन विषयहरू छ त्यो मिडियालाई दिइसकेका छौँ